अमेरिका र चीन जस्तै अस्ट्रेलिया पनि विश्वको एउटा यस्तो देश हो जसको जनघनत्व असमान छ। यो देशको निश्चित क्षेत्रमा अमेरिका र चीनको भन्दा पनि उच्च जनघनत्व छ। सायद तपाईलाई यो सुन्दा अचम्म लाग्ला, अस्ट्रेलियाको जनसङ्ख्याको 90% मानिसहरू 0.23% भूभागमा मात्रै सीमित छन् भने कुल जनसङ्ख्याको 85% जनसङ्ख्या अस्ट्रेलियाको पूर्वी प्रशान्त महासागरको तटमा मात्रै रहने गर्दछन्। अझ त्यसमा पनि अस्ट्रेलियाको 85% जनसङ्ख्या त तटको 5 किलोमिटर क्षेत्रभित्र बस्ने गर्दछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अस्ट्रेलियाको 90% भूभाग किन खाली छ र उनीहरू किन समुद्री तटमा मात्रै बस्न रुचाउँछन् भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। सबैभन्दा पहिले अस्ट्रेलियाको भौगोलिक स्थितिका बारेमा जानौँ। अस्ट्रेलिया संसारको सबैभन्दा सानो महादेश हुनुका साथै सबैभन्दा ठूलो द्वीप पनि हो र एउटा देश पनि हो। अर्थात् संसारमा अस्ट्रेलिया मात्र एउटा यस्तो स्थान हो जसलाई एकसाथ एउटा महादेश, द्वीप र देश भन्ने गरिन्छ। अस्ट्रेलिया त्यतिबेला पत्ता लागेको थियो जतिबेला डच र अङ्ग्रेज भारतको खोजी गरिरहेका थिए। अस्ट्रेलिया लगभग 17औं शताब्दीमा एभल तस्मान र जेम्स कुकले पत्ता लगाएका थिए। अस्ट्रेलिया प्रशान्त र हिन्द महासागरको बीचमा 76,17,930 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको छ। अस्ट्रेलिया संसारको सबैभन्दा पुरानो भूमि हो। यहाँको जमिन 5 लाख वर्षभन्दा पनि पुरानो रहेको छ, जबकि युरोपेली देशहरूको जमिन 5-6 हजार वर्ष मात्रै पुरानो हो। त्यसकारण युरोपको जमिन अस्ट्रेलियाको तुलनामा धेरै उब्जाउ हुने गर्छ। अस्ट्रेलियाको जनसङ्ख्या असमान रूपमा एउटै क्षेत्रमा मात्रै केन्द्रित छ। यहाँको 70% भाग निर्जन र अर्धसुक्खा रहेको छ। सन् 2020 जुनसम्म अस्ट्रेलियाको जनघनत्व 3.3 व्यक्ति प्रति वर्ग किलोमिटर थियो, जबकि हाम्रै देश नेपालको सन् 2022 को जनघनत्व 203 जना प्रति वर्ग किलोमिटर रहेको छ। पश्चिमी अस्ट्रेलियाको पिलपारा क्षेत्रफलको हिसाबले जापान जत्रो छ, तर यहाँको कुल जनसङ्ख्या 10,000 मात्रै रहेको छ। त्यो पनि न्युम्यान सहरतिर मात्रै केन्द्रित छ। त्यस्तै दक्षिणी अस्ट्रेलियाको एडिलेड सहर नजिकैको फ्रान्स भन्दा पनि ठूलो क्षेत्रमा जम्मा 3,000 को हाराहारीमा मानिसहरू बसोबास गर्ने गर्दछन्। तर अस्ट्रेलियाको ठूलो सहर मध्येको एक एडिलेडमा 13 लाख मानिसहरू बसोबास गर्ने गर्छन्। उता 23,677 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको अस्ट्रेलियाको अन्ना क्रेगको जमिन इजरायल देश जत्रो छ, तर यहाँ एउटा निजी कम्पनीले गाई पालन मात्र गरेको छ। यो कम्पनी विश्वको सबैभन्दा ठूलो गाई पालन गर्ने कम्पनी हो। अर्थात् अस्ट्रेलियामा इजरायल जत्रो क्षेत्रफलमा गाई मात्र पालन गरिन्छ र यति ठूलो क्षेत्रफलमा कम्पनीमा काम गर्ने 8 जना कर्मचारी र केही हजार गाई मात्र रहने गर्दछन्। संसारमा यस्तो अनौठो जनसङ्ख्याको वितरण अस्ट्रेलिया बाहेक अन्यत्र कहीँ पनि देख्न पाइँदैन। अब यहाँ तपाईको मनमा लाग्न सक्छ, आखिर अस्ट्रेलिया त्यस्तो के छ जसले गर्दा त्यहाँका 80% मानिस समुद्री तटमा मात्रै बसोबास गर्न रुचाउँछन्? यसको पहिलो कारण हो यहाँको जमिन धेरै पुरानो भएकोले त्यसको माथिल्लो भागको उर्वर शक्ति पूर्ण रूपमा नष्ट भइसकेको हुँदा यहाँको धेरैजसो भाग मरुभूमिमा परिणत भइसकेको छ। यो नै अस्ट्रेलियाको सबैभन्दा ठूलो भौगोलिक समस्या हो। अस्ट्रेलियाको पश्चिमी र उत्तरी भागमा संसारका 3 वटा ठूला मरुभूमि रहेका छन्। गिब्सन, ग्रेट भिक्टोरिया र ग्रेट स्यान्डी मरुभूमि मिलाएर ग्रेट अस्ट्रेलियन मरुभूमि बनेको छ। यसको क्षेत्रफल 10 लाख वर्ग माइल रहेको छ। यो अस्ट्रेलियाको कुल क्षेत्रफलको 18% हो। त्यसो त अस्ट्रेलियामा साना ठूला गरी जम्मा 10 वटा मरुभूमि रहेका छन्। अस्ट्रेलिया महादेशको बाँकी 35% भागमा पहाड नभएका कारण वर्षा पनि नगण्य मात्रामा हुन्छ। त्यसकारण यो भागलाई पनि मरुभूमिकै रूपमा लिइन्छ। यस हिसाबले पनि अस्ट्रेलियाको 70% भाग मरुभूमि, रुखो र वर्षा नहुने वर्गमा पर्छ। त्यसैले यो सम्पूर्ण क्षेत्रमा अस्ट्रेलियाको जम्मा 3% जनसङ्ख्या मात्रै बसोबास गर्दछन्। त्यही अस्ट्रेलियाको सुदूरपश्चिमी तटीय क्षेत्रमा अस्ट्रेलियाको प्रमुख सहर पर्थ रहेको छ। समुद्री क्षेत्र नजिक रहेका कारण यहाँ निकै वर्षा हुन्छ, त्यसकारण यो क्षेत्र बस्न योग्य छ। अस्ट्रेलियाको 90% भन्दा बढी बसोबास रहेको कोप यार्कदेखि तास्मानियासम्मको पूर्वी तटीय क्षेत्र उच्च पहाडी श्रृङ्खलाले ढाकेको छ। त्यहाँ अग्ला अग्ला पठार रहेका छन्। यसलाई ग्रेट डिभाइडिङ रेन्ज भनिन्छ। यसका साथै अस्ट्रेलियाको पूर्वी, उत्तरपूर्वी र दक्षिणी पश्चिमी भागमा प्रशान्त महासागरबाट हावा चल्ने गर्दछ।
यस क्षेत्रमा ग्रेट डिभाइनिङ रेन्ज भएका कारण यसले प्रशान्त महासागरबाट आउने मनसुन रोक्ने गर्दछ। यसको फलस्वरूप अस्ट्रेलियाको यो क्षेत्रमा धेरै वर्षा हुने गर्दछ। धेरै वर्षा हुने कारणले गर्दा अस्ट्रेलियाको धेरै जनसङ्ख्या यही क्षेत्रमा बसोबास गर्दछन्। सफा पानी र खेतीयोग्य जमिनले मानिसलाई आकर्षित गर्ने गर्दछ। अस्ट्रेलियामा पनि यही समस्या छ। यहाँको पश्चिमी र उत्तरी भागमा धेरैजसो मरुभूमि र पठार रहेका छन् भने अस्ट्रेलियाको दक्षिण पूर्वतिर दुई प्रमुख डार्लिङ र मुर्रे नदीहरू बग्ने गर्दछन्। यी नदी ग्रेट डिभाइनिङ रेन्जका पहाडबाट निस्कने गर्दछन्। यी नदी अगाडि गएर एक अर्कामा मिल्छन्। यी दुई नदीको मिलन भएपछि यसलाई मुर्रे डार्लिङ नदी भनिन्छ। यो नदीले निर्माण गर्ने उब्जाउ उपत्यकालाई मुर्रे डार्लिङ बेसिन भनिन्छ। यो नदी समुद्रमा मिल्नुभन्दा पहिले स्थानीय तालमा प्रवेश गर्दछ। यो अस्ट्रेलियाको सबैभन्दा ठूलो ताल हो र यसलाई आयर ताल भनिन्छ। यसको वरिपरि हरियाली छ। यो अस्ट्रेलियाको सबैभन्दा धेरै उब्जनी हुने क्षेत्र हो। यहाँ अस्ट्रेलियाको 2,50,00,000 जनसङ्ख्याका लागि पुग्ने खाद्यान्न उत्पन्न हुन्छ। अस्ट्रेलियाको 6% भूभाग मात्रै कृषियोग्य छ। अस्ट्रेलिया संसारको 6औं ठूलो देश हो। त्यसैले दक्षिण पूर्वी एसियाका सबै देशको कृषियोग्य जमिन मिलाउँदा पनि अस्ट्रेलियाको कृषियोग्य जमिन बराबर हुँदैन। यो सबै कृषियोग्य जमिन अस्ट्रेलियाको पूर्वी क्षेत्रमा रहेको छ। मुर्रे डार्लिङ नदीले अस्ट्रेलियाका 30 लाख जनसङ्ख्याका लागि खानेपानी आपूर्ति गर्दछ। तर पहाडबाट बग्ने हुनाले यो नदीमा पानी भने धेरै छैन। यो नदीमा जम्मा 24,000 गेगा लिटर पानी मात्रै बग्ने गर्दछ, जुन अमेरिकाको मिसिसिपी नदीको तुलनामा 24 गुणा कम हो। वर्तमान समयमा मौसममा आएको परिवर्तनका कारण मुर्रे डार्लिङ नदी बिस्तारै सुक्दै गइरहेको छ। त्यसकारण यहाँका मानिस अस्ट्रेलियाको पूर्वी तटतिर सरिरहेका छन्। अस्ट्रेलियाका बाँकी क्षेत्रमा पानी नभएका कारण यहाँको 90% भाग खाली रहेको छ। 1 करोड वर्ष पहिले अस्ट्रेलिया अन्टार्कटिका महादेशसँग जोडिएको थियो। जब यी दुवै महादेश एक अर्काबाट अलग भए तब दुवै महादेशमा अधिक जलवायु परिवर्तन हुन थाल्यो। अन्टार्कटिका संसारको सबैभन्दा चिसो महादेश बन्यो भने अस्ट्रेलिया संसारको सबैभन्दा तातो महादेश बन्यो। संसारको सबैभन्दा धेरै गर्मी पनि अस्ट्रेलियाका सहरमा नै हुने गर्दछ। यति मात्रै होइन, अस्ट्रेलियामा जलवायु परिवर्तन पनि अनौठो प्रकारले हुन्छ। यहाँको उत्तरी भागमा उष्ण तटीय जलवायु हुन्छ भने दक्षिणी भागमा वर्षातका कारण केही चिसो हुन्छ। यसकारण मानिस अस्ट्रेलियाको दक्षिण पूर्वी तटमा धेरै बस्ने गर्दछन्। यहाँ धेरै मानिस बस्नुको अर्को कारण रोजगारी पनि हो। जब अस्ट्रेलिया पत्ता लाग्यो तब युरोपियनहरूले बन्दरगाह निर्माण गरे। त्यसकारण अस्ट्रेलियाका आदिवासीहरू पनि रोजगारीका लागि तटीय क्षेत्रमा बस्न थाले। अस्ट्रेलियामा जब सुन पत्ता लाग्यो तब लाखौंको संख्यामा युरोपियनहरू अस्ट्रेलिया आएर बसोबास गर्न थाले। युरोपमा चिसो स्थानमा बसेका हुनाले अस्ट्रेलिया आएका युरोपियनहरू पनि चिसो स्थान खोज्दै यहीँ बस्न थाले। अहिले अस्ट्रेलियाको कुल जनसङ्ख्याको 90% युरोपियनहरू रहेका छन्। उनीहरू समुद्री किनारको चिसो जलवायुमा बस्न मन पराउँछन्। उनीहरू तातो जलवायु सहन सक्दैनन्। त्यसैले यहाँका धेरैजसो मानिस समुद्री तटमा नै बसोबास गर्ने गर्दछन्। यसै कारणले गर्दा अस्ट्रेलियाका मानिस समुद्री तटमा नै केन्द्रित भएका हुन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।